Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. आजको यस लेसनमा प्रेजेन्ट पर्फेक्ट टेन्सको कुरा हुन गइरहेको छ। तर प्रेजेन्ट पर्फेक्ट टेन्सको विभिन्न प्रयोगहरूमध्ये एउटा अत्यन्त उपयोगी प्रयोग त्यो भनेको एक्सन फिनिश्ड इफेक्ट रिमेनिङ। भर्खरै काम पूरा भएको तर असर बाँकी रहेको त्यस्तो देखाउन चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। तपाईले कुनै काम पूरा गर्नुभयो तर त्यसको असर बाँकी छ। तपाईले खाना बनाउनु भयो, अब तपाईले मैले खाना बनाएको छु भन्नुहुन्छ, त्यस्तो खालको कुरा यो। अब भर्खरै प्लेन ल्यान्ड भएको छ भन्यो कसैले भने के बुझिन्छ त? ल्यान्ड हुने काम त पूरा भयो तर असर बाँकी छ। त्यहाँ चाहिँ मान्छेहरू यात्रुहरू ओर्लिँदै होलान्, होइन? यस्तो खालको कुराहरू आजको लेसनमा छ। एक्सन फिनिश्ड इफेक्ट रिमेनिङ। भर्खरै पूरा भएको कार्य जसको असर बाँकी नै छ। त्यसको लागि के स्ट्रक्चर प्रयोग गरिन्छ भन्दा सब्जेक्ट पछाडि ह्याभ अथवा ह्याज अनि अब्जेक्ट। सब्जेक्टमा आई आयो भने ह्याभ आउन सक्छ। यहाँनेरि भर्ब थर्ड, ओके, अनि प्लस अब्जेक्ट है। अब सब्जेक्टमा आई आउँदा ह्याभ आयो तर सब्जेक्टमा हि आयो भने ह्याज आउँछ। सिंगुलर सब्जेक्टहरुसँग ह्याज लाग्छ। यहाँ सब्जेक्टमा राम भयो भने पनि ह्याज नै हुन्छ। तर राम एन्ड हरि भन्यो भने प्लुरल भयो, धेरै जना भयो नि, ह्याभ लाग्यो। अथवा छोटो गरी बुझ्दा द बोय छ भने ह्याज लाग्छ, द बोयज भन्यो भने ह्याभ लाग्छ। अनि भर्ब थर्ड लाग्छ अब्जेक्ट। यो के को लागि प्रयोग गर्न सकिँदो रहेछ? यो स्ट्रक्चर प्रेजेन्ट पर्फेक्ट को स्ट्रक्चर चाहिँ एक्सन फिनिश्ड इफेक्ट रिमेनिङ केसमा प्रयोग गर्न सकिन्छ। र आजको यस भिडियोमा जस्ट अलरेडी 8 सिन्स फरको पनि चर्चा हुँदैछ। भिडियो अत्यन्तै छोटो छ, अन्त्यसम्म हेर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस्, एक्सन फिनिश्ड इफेक्ट रिमेनिङ। I have watered the flower. फूलमा पानी हाल्ने काम तपाईले सक्नुभयो तर असर के बाँकी रहेछ हेर्नु त? The ground is wet. भुइँ चिसै छ। I have watered the flower. The ground is wet. भर्खरै हालेको भन्ने बुझिन्छ तर पानी हाल्ने काम चाहिँ सिद्धिएको हो, असर चाहिँ बाँकी छ। त्यस्तै हेर्नु त, The aircraft has landed. The aircraft has landed. विमान अवतरण गरेको छ। असर के छ हेर्नु है? अवतरण हुने काम त सिद्धियो, विमान त आएर ल्यान्ड भइसक्यो, सकिएकै काम हो यो, होइन त? द एयरक्राफ्ट हैज ल्यान्डेड भनेपछि ल्यान्ड हुने काम त सकियो तर असर के छ हेर्नु त? द ट्राभलर्स आर गेटिङ अफ
विमान अवतरण गरेको छ, यात्रुहरू उत्रँदैछन्। गेट अफ भनेको उत्रनु, गेट अन भनेको चढ्नु। ओके, गेट अफ द बस भन्यो भने उत्र भयो, गेट अन द बस भन्यो भने चढ भयो। त्यस्तै द ट्राभलर्स आर गेटिङ अफ भनेको भर्खरै ल्यान्ड भएको रहेछ। ल्यान्ड हुने काम चाहिँ सक्यो, एक्सन चाहिँ फिनिस्ड भयो, तर इफेक्ट चाहिँ बाँकी नै देखियो। हो, अब यो कुरा कतिको बुझ्नु भयो त? अर्कोबाट सायद प्रश्न हुन्छ। अब यसमा हेर्नुहोस् त, सुनिता हैज गट द फुड रेडी। सुनिताले खाना तयार पारेकी छिन्। तयार पार्ने काम सिद्धियो। लेट्स ह्याभ नाउ, अब खाउँ भनेपछि खाना पकाउने काम त सिद्धियो। असर के बाँकी रहेछ? त्यो खाना खाएकै छैन, त्यो असर बाँकी छ। त्यस्तै यहाँ हेर्नुहोस्, रिजा हैज कट हर फिङ्गर। रिजाले उनको औँला काटेकी छिन्। इट्स ब्लिडिङ नाउ, अहिले रगत बगिरहेको छ। अथवा रिजा हैज कट हर फिङ्गर, सी इज इन हस्पिटल, उनी अस्पतालमा छिन्। एक्सन फिनिस्ड, इफेक्ट रिमेनिङ। ओके, एक्सन फिनिस्ड, इफेक्ट रिमेनिङ। कसैले आई हेभ वास्ड माई क्लोथ्स भन्यो भने त्यो कपडाहरू उसले प्रयोग गरेकै छैन। धोएको छु भनेपछि सुकाइराखेको होला। ओके, अथवा पट्याएर राखेको छ, प्रयोग भएको छैन, असर बाँकी छ। यसलाई भनिन्छ एक्सन फिनिस्ड, इफेक्ट रिमेनिङ। अब मैले भनेको थिएँ जस्ट, सिन्स, फर, एट, अलरेडी को प्रयोग पनि आज हेरिँदैछ भनेर। जस्टले पनि के काम जनाउँछ? जस्ट भनेको भर्खरैलाई जस्ट भनिन्छ। शी हैज जस्ट फिनिस्ड हर वर्क, उनले उनको काम भर्खरै सिध्याएकी छिन्। She had just finished her work means now she's taking a rest. अहिले उनी आराम गरिरहेकी छिन्। ओके, अथवा त्यो काम सिध्याएर हात धुँदैछन् होला, फ्रेस हुँदैछन् होला। भर्खरै सिद्धिएको, जस्ट। She had just finished. तपाईले पनि भर्खर खानुभएको छ खाना भने I have just eaten, भर्खरै खाएको छु। I have just drunk tea, मैले भर्खरै चिया पिएको छु। यसरी भर्खरै भएको जस्ट। त्यसरी अब यहाँ हेर्नुहोस्, We've lived in Kathmandu since 2000. हामी सन् 2000 देखि काठमाडौँमा बसेका छौं। कहिलेदेखि? सिन्स को प्रयोग। सिन्स पछाडि इयर आउँछ, मन्थ आउँछ। ओके, तर जब 2 इयर्स 3 इयर्स हुन थाल्छ, फरको प्रयोग गर्नुपर्छ। सिन्स प्लस पोइन्ट अफ टाइम, फर प्लस पिरियड अफ टाइम। सिन्स र फको कति नयाँ स्टुडेन्टहरू, नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लिंक माग्नु होला, म लिंक पठाइदिन्छु, कमेन्ट बक्समा लेख्नु होला। They haven't decided yet, अझैसम्म पनि
तिनीहरूले अहिलेसम्म पनि निर्णय गरेका छैनन्। मैले अहिलेसम्म पनि अझैसम्म पनि निर्णय गरेको छुइनँ भन्दा यहाँ आई बनाउने त हो नि, आईसँग पनि ह्याभै आउने हो। आई ह्याभन्ट डिसाइडेड एट, मैले अहिलेसम्म पनि निर्णय गरेको छैन। आई एम स्टिल थिङ्किङ अबाउट इट, आई एम स्टिल डुइङ होमवर्क, आई ह्याभन्ट डिसाइडेड एट, मैले अहिलेसम्म पनि निर्णय गरेको छैन। ओके, नेक्स्ट हेर्नुहोस् त। He had just come back from his holiday. He had just come back. भर्खरै फर्केको छ, भर्खरै फर्केर आएको छ। कहाँबाट? From his holiday. उसको बिदा मनाउन गएको थियो, भर्खरै फर्केर आएको छ। ऊ उसको बिदाबाट भर्खरै फर्केको छ। He had just come back from his holiday. भर्खर त आइपुग्दैछ, पक्नुहोस् न, अब बिस्तारै कुरा गरौँला न भन्छौँ नि हामी। फर्किने काम त भयो, रिटर्न हुने काम भइसक्यो, तर असर बाँकी छ। ऊ फ्रेस भएकै छैन, खाजा खाएकै छैन। अब यहाँ हेर्नुहोस्, दे हेभ स्टार्टेड इट फर 2 years. यस्तो पनि हुन्छ, हेर्नुहोस् है इङ्ग्लिसमा। तिनीहरूले यो 2 वर्षदेखि सुरु गरेका छन्। 2 वर्षदेखि सुरु गरेका छन्। यो किन यस्तो भनियो त? 2 वर्षदेखि सुरु गरेका छन् भनेर चाहिँ कसरी भन्न मिल्छ भन्दा, सुरु गर्ने काम त भइसक्यो, सुरु गरेको, तर काम पुरा भयो, पुरा त्यो सुरु गर्ने काम भयो, तर त्यसको असर बाँकी नै छ। जुन सुरु गरेपछि कम्प्लिट गर्नुपर्छ, त्योहरू बाँकी नै छ। They have started it for 2 years. तिनीहरूले यो 2 वर्षदेखि सुरु गरेका छन्। They have been doing, they have been working. काम गर्दै आएका छन्। Because they have started it for 2 years. अब यहाँ हेर्नुहोस्, already. I've already invited her. I've already invited her. मैले उनलाई अघि नै निम्तो गरेको छु। यो प्रेजेन्ट पर्फेक्टको प्रयोगले के बुझ्नुपर्छ भने असर बाँकी नै हुन्छ है। I've already invited her भनेको अब इन्भाइट गर्ने काम त अघि नै भइसकेको छ, तर त्यो इन्भाइट भइसकेपछि उनी आउने नआउने त्यो त बाँकी छ। He has lived here for a long time. ऊ यहाँ लामो समयदेखि बसेको छ। ओके, he has lived here for a long time. अनि he has been living here for a long time हुँदैन? हुन्छ नि, त्यो हुँदैन भने होइन नि, तर यो पनि हुन्छ भनेको हो। He has been living here for a long time भन्यो भने ऊ यहाँ लामो समयदेखि बस्दै आएको छ हुन्छ। He has lived here for a long time भन्यो भने ऊ यहाँ लामो समयदेखि बसेको छ भन्ने अर्थ लाग्छ। We've known each other since June. We've known each other since June. हेर्नुहोस् त, जुनदेखि, हामीले एक अर्कालाई जुनदेखि चिनेका छौं। We've known each other since June. अब लकडाउनदेखि चिनेको हो भने since lockdown. Since the lockdown started. लकडाउन सुरु भएदेखि चिनेका छौं एक अर्कालाई
भन्नु पर्यो भने त्यसरी पनि भन्न सकियो। आजको यस लेसनमा हामीले एक्सन फिनिश्ड इफेक्ट रिमेनिङको अभ्यासहरू गर्यौं। अलरेडी जस्ट फर सिन्स हरूको 8 को पनि अभ्यास गर्यौं। Please don't forget to share this video to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.